नेहरू हत्या प्रकरणमा संलग्न भएको आरोपमा एकजना पक्राउ। नेपाल र युएई एमसीसी प्रिमियर कपको फाइनलमा कीर्तिपुरमा क्रिकेट हेर्न उर्लिएको भिड। सांसदहरूले काम नगरे ड्याङ्ग्रो ठोक्दै लखेट्छौं भन्दै महावीर पुनले भने। राष्ट्रपतिको स्वास्थ्यमा सुधार, आज डिस्चार्ज हुन सक्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। केपी ओलीमाथि आक्रमण संहितामाथिको दुष्परिणाम हो भन्दै चित्रबहादुर केसीको भनाई। भ्रष्टाचार अनुसन्धानमा 5 वर्ष हदम्याद स्वीकार्य छैन भन्दै विश्वप्रकाश शर्माले भने। अनसनरत नुवाकोटका किसानको माग सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रधान न्यायाधीश नियुक्ति गर्न उच्च अदालत बारको माग। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेताबाट डीपी अर्यालले दिए राजीनामा। प्रधानमन्त्री प्रचण्डले अर्थ मन्त्रालय सम्हालेका बेलामा अर्थले दिएको थियो लडाकुलाई पैसा दिने कार्यविधि बनाउने स्वीकृति। क्रिकेट टोलीलाई सरकारले उचित सम्मान गर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। अयोग्य लडाकुहरूलाई 2 लाख दिने निर्णय विरुद्ध प्रधानमन्त्री प्रचण्डको पुतला दहन। मिटर ब्याजीलाई कानुनको दायरामा ल्याउन सरकार सक्रिय छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गुण्डागर्दीबाट पहिचान प्राप्त हुँदैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। राष्ट्रिय स्वतन्त्र पार्टीको रङ अझै स्पष्ट भइसकेको छैन भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। काठमाडौँमा मध्यम वर्षा, अझै 3 दिन पानी पर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको सिंहदरबारसँग समन्वयको प्रश्न। कमजोरी कहाँ भइरहेछ? देशको अर्थतन्त्र अनुकूल बनाउन एमाले लागि परेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। महावीर पुनलाई रवि लामी छानेले भने, हाम्रा 21 सांसद तपाईसँग छन्। रविको धारणा, एमालेका फरार सांसद कोइरी भारतमा रहेको प्रमाण मसँग छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्रीको मनसाय। मेयर बालिन शाह सम्बन्धी सामाजिक सञ्जालमा चर्चा। यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो समाचार सामग्रीमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौं। रवि लामी छाने र महावीर पुनको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामी छानेले राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। पुनको आन्दोलनमा सहभागी हुन माइतीघर पुगेका रवि लामी छानेले आफ्ना 21 जना सांसद पुनको पक्षमा रहेको बताएका छन्। हामी 21 जना सांसद तपाईसँग छौं। मैले आज यही उपस्थितिमा ऐक्यबद्धता जनाउँदछु भन्दै उहाँले बताउनुभयो। अनुसन्धानमा नवप्रवर्तन र आविष्कारलाई प्राथमिकता राख्ने गरी बजेट विनियोजन गर्न र नीति बनाउन माग गरी वर्षमान पुन शुक्रबारदेखि माइतीघर मण्डलामा धर्नामा छन्। उनले राति माइतीघर मण्डलामी बिताएका थिए। पुनको 2 दिने धर्नालाई समर्थन गर्दै रवि लामी छानेले राज्यले गर्नुपर्ने काम महावीर पुन एक्लैले गरिरहेको बताए। अन्तर्राष्ट्रिय स्तरमा पनि छवि बनाएका पुन सडकमा सुत्नुपर्ने व्यक्ति नभएको भन्दै उनले यथाशीघ्र पुनसँग सरकारले वार्ता गर्नुपर्ने भनाइ राखेका छन्। सडक र सदनबाट आफ्ना सबै सांसदहरू पुनको पक्षमा रहेको रवि लामी छानेले दोहोर्याएका थिए। छोटो समयमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको रङ अझैसम्म स्पष्ट नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले टिप्पणी गरेका छन्। लिङ्गदेनले वैकल्पिक शक्तिका रूपमा उदाएको रासपाले उपनिर्वाचनमा राम्रो मतदान्तरले 2 सिट जितेर राम्रो नतिजा ल्याए पनि अझै उसको रङ भने स्पष्ट हुन नसकेको बताएका हुन्। आज राप्रपाले लुम्बिनी प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न कपिलवस्तु आएका उनले पत्रकारसँग कुराकानी गर्दै राप्रपा सहितका कांग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूको रङ भने प्रष्ट भइसकेको जिकिर गरेका छन्। लिङ्गदेनले रासपासँग डराउनु पर्ने स्थितिमा राप्रपा नभएको पनि दावी गरे। उनले उपनिर्वाचनको मत परिणामले मतदाता विकल्पतर्फ र व्यक्ति केन्द्रित हुँदै गएको भन्दै देखिएको बताएका छन्। उनले राप्रपाका मूल एजेन्डालाई केही समयभित्रै कांग्रेस, एमाले सहितका प्रमुख राजनीतिक दलले लिएर अघि बढ्ने परिस्थितिको सृजना गर्ने समेत दावी गरेका छन्। र साथमा रासपाको रङ अझै स्पष्ट भइसकेको छैन भन्दै राजेन्द्र लिङ्गदेनले बताउनु भएको छ। अयोग्य लडाकुलाई 2 लाख दिने निर्णय विरुद्ध नेकपा एमाले निकट भातृ संगठन राष्ट्रिय युवा संघले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला दहन गरेको छ। काठमाडौँको नयाँ बानेश्वरमा 2 लाख दिन गृह मन्त्रालयको कार्यविधि खारेजीको माग गर्दै अथवा माग राख्दै पुतला दहन गरिएको हो। त्यस क्रममा उनीहरूले लडाकुको नाममा अरबौं घोटाला गर्न खोजेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अयोग्य लडाकुहरूको नाममा आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने गरी ल्याइएको सो कार्यविधि तत्काल खारेज नगरे देशभर आन्दोलन गर्ने चेतावनी युवा संघका अध्यक्ष क्षितिज थेबेले दिएका छन्। लडाकुलाई रकम दिन ल्याइएको कार्यविधि खारेज नभएसम्म आफूहरूले प्रदर्शन गर्ने समेत चेतावनी उहाँले दिनुभएको छ।
काठमाडौँमा भइरहेको एसिसी प्रिमियर कप क्रिकेटमा नेपाल र युएई फाइनल प्रवेश गरेका छन्। नेपाल र कुवेत बीचको खेल वर्षाले प्रभावित भएपछि नेपाल समूह विजेता भई सेमिफाइनल प्रवेश गरेको आधारमा सोझै फाइनलमा पुगेको छ भने युएईले डीएलएस प्रणालीका आधारमा ओमानलाई हराउँदै फाइनलमा पुगेको हो। युएई 2 रनले विजयी भयो। त्रिवी मैदानमा नेपाल र कुवेत बीचको खेल वर्षाका कारण प्रभावित भएको थियो। वर्षाका कारण ओभर घटाइएको खेलमा नेपालले डीएलएस प्रणालीका आधारमा 281 रनको लक्ष्य दिएको थियो। टस हारेर नेपालले ब्याटिङ गर्दा 23.2 ओभरको खेल सकिँदा वर्षाका कारण स्थगित भएको थियो। त्यसपछि पानी पर्न छाडेपछि खेल अघि बढाउँदा 42 ओभरमा घटाइएको थियो। नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 281 रन बनाएको थियो भने डीएलएस प्रणालीका आधारमा कुवेतले 281 रनको लक्ष्य पाएको थियो। तर बलरले उत्कृष्ट प्रदर्शन गर्दा नेपाल जिततर्फ उन्मुख थियो। 8.3 ओभरमा 37 रन बनाउँदा कुवेतले 6 विकेट गुमाइसकेको थियो। तर त्यति बेला नै वर्षा भएर खेल स्थगित हुन पुगेको थियो। कुवेतले 20 ओभरसम्म नखेलेका कारण डीएल प्रणालीबाट नतिजा दिन नमिल्ने भएकाले कुवेत र नेपाल बीचको खेल अर्थहीन रह्यो। नेपाल एसिसी प्रिमियर कप समूहमा विजेता भएर सेमिफाइनल प्रवेश गरेका आधारमा फाइनलमा पुगेको हो। अब फाइनल खेल भने सोमबार हुनेछ। कुवेत र ओमानले तेस्रो स्थानका लागि आज खेल्नेछन्। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। अनुसन्धान नवप्रवर्तन र आविष्कारका निमित्त सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गरेका उनले नेताहरूले नीति निर्माणको काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। पुनले सांसदहरूले खादा माला र भाषण गर्न उद्घाटन गर्न समय मिल्ने तर कानुन बनाउन समय नमिल्ने हो भन्ने प्रश्न गर्दै सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताएका छन्। अरू हेर्ने विभाग भए पनि अनुसन्धान आविष्कार नवप्रवर्धन गर्ने विभाग नभएको भन्दै उनले आफ्ना माग पूरा नभएसम्म धरना जारी रहने बताएका छन्। उनले सबै नेताहरू आफ्नो भाषण सुन्न धरना स्थल पुग्नुपर्ने र त्यो नसके संसदमा आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गरेका छन्। अनुसन्धान आविष्कार नवप्रवर्धन गर्ने विभाग खोइ हाम्रो माग पूरा नभएसम्म हामी धरनामा बस्छौं, यो अनुरोध सबै पार्टीलाई हो भन्दै उहाँले बताउनु भएको हो। नेताहरूले बोलेर मात्र नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो रहेको उहाँको भनाइ रहेको छ। भारतको एम्स अस्पतालमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्यमा सुधार भएको छ। दिल्ली स्थित नेपाली दूतावासका अनुसार स्वास्थ्यमा राम्रो सुधार भएकाले आज डिस्चार्ज हुन सक्ने सम्भावना छ। फोक्सोमा पानी जमेको पाइएपछि राष्ट्रपति पौडेल 6 वैशाखमा उपचारका लागि भारत गएका थिए। यद्यपि राष्ट्रपतिको स्वास्थ्यमा सुधार भएको देखिएको छ र आज डिस्चार्ज हुन सक्ने बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचार अनुसन्धानमा 5 वर्षे हतम्याद स्वीकार्य नहुने बताएका छन्। आज एक कार्यक्रममा महामन्त्री शर्माले सरकारले संसदमा पेश गरेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा प्रस्ताव गरिएको 5 वर्ष हतम्याद स्वीकार्य नहुने बताएका छन्। भ्रष्टाचार गरेको मान्छेले 5 वर्ष सजायको घेरामा पर्ने नाममा उन्मुक्ति पाउनुपर्ने राख्ने नै हो भने हतम्याद 25 वर्षको राखौं। उनले भने तर कडी कडाउसँग भ्रष्टाचार गरेको मान्छेलाई कटघरामा ल्याएर उसलाई कानुनी कारबाहीदेखि आर्थिक कारबाहीसम्म राज्यले गर्नुपर्छ। उनले भ्रष्टाचारीलाई कडाभन्दा कडा ढङ्गले कानुनी र आर्थिक कारबाही गर्न पनि सरकारलाई सचेत गराएका छन्। महामन्त्री शर्माले भौतिक पूर्वाधारको विकास भन्दा पनि मानव संसाधनको विकासमा जोड दिन सरकारलाई सुझाव समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेताबाट उपसभापति डोल प्रसाद अर्यालले राजीनामा दिएका छन्। शनिबार बसेको संसदीय दलको बैठकमा उनले संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ समक्ष राजीनामा बुझाएका हुन्। संसदीय दलको भर्चुअल बैठक बसेर अर्यालले राजीनामा बुझाएको स्रोतले जानकारी दिएको छ भने राजीनामा बुझाएसँगै स्वीकृत गर्ने प्रक्रिया छ। अहिले उपनेता श्रेष्ठले उक्त जिम्मेवारी सम्हालेका छन्। यस्तै पार्टी सभापति रवि लामिछाने संसदीय दलको नेता बन्दैछन् भने संसदीय दलको बैठक सोमबार बस्ने तयारी छ। बैठकले रवि लामिछानेलाई दलको नेता चयन गर्नेछ। चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा निर्वाचित भएका रवि लामिछानेले शुक्रबार शपथ लिएका थिए। शपथ लिएसँगै शुक्रबार नै उनी प्रतिनिधि सभाको बैठकमा उपस्थित समेत भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफै अर्थ मन्त्रालय सम्हालेका बेलामा कर्मचारीहरूलाई बालहटार बोलाएर लडाकुका लागि पैसा दिने कार्यविधि तयार गर्न अर्थले स्वीकृति दिने फाइल उठाउन लगाएको थाहा भएको छ। अर्थ सचिव तोयम राय तत्कालीन बजेट महाशाखा प्रमुख धनीराम शर्मालाई बालहटारमा बोलाएर लडाकुहरूलाई जनही 2 लाख रुपियाँ दिने कार्यविधि तयार गर्न अर्थको स्वीकृति दिने फाइल तयार गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको रहेछ। अर्थका एक अधिकारीले हामीसँग भने त्यही अनुसार त्यो बेलामा अर्थले स्वीकृति दिएको रहेछ। माओवादीका पूर्वयोग्य लडाकुलाई जनही 2 लाख रुपियाँ दिने मन्त्री परिषदको निर्णय अनुसार गृह मन्त्रालयले कार्यविधि तयार गरेपछि त्यसको व्यापक विरोध भएको छ। संयुक्त राष्ट्र संघीय मिसन अनमिनले लडाकु होइनन् भनेर प्रमाणीकरण
गरेका करिब 4000 माओवादी कार्यकर्तालाई जनताको करको पैसा बाँड्न लागेको भन्दै विरोध भएको हो। उनीहरूलाई प्रति व्यक्ति 2 लाख रुपियाँ बाँड्दा राज्य कोषबाट 80 करोड रुपियाँ खर्च हुन्छ। व्यापक विरोधपछि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफू यस विषयमा जानकार नै नभएको प्रतिक्रिया दिएका छन्। लडाकुलाई पैसा दिने विषयमा अर्थ मन्त्रालय र म संलग्न नै छैन महतले भनेका छन्। यसरी पैसा बाँड्न ठिक नहुने पनि उनले बताएका छन्। पैसा बाँड्ने विषय अब रोकिन सक्ने संकेत अर्थ मन्त्रालयका अधिकारीहरूले गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले बुधबार 13 वैशाखमा गृहमन्त्रीलाई सम्बोधन गरेर फेसबुक स्ट्याटस लेखेका छन्। कुन कानुन र नैतिकताका आधारमा यस्ता अवैध संरक्षण गर्नुहुन्छ गृहमन्त्रीज्यू? कसरी कानुनी राज्यको अनुभूति दिलाउनुहुन्छ गृहमन्त्रीज्यू भन्दै प्रश्न गरेका थिए। काठमाडौँ उपत्यका नदी किनाराको जग्गा अतिक्रमण गरेर बनाएका घर टहरा तथा संरचना भत्काएर नदीको स्वच्छता कायम गराउन तथा सार्वजनिक जग्गाको संरक्षण गर्न 2076 साउन 20 मा सर्वोच्च अदालतबाट आदेश भएको स्मरण गर्दै उनले गृहमन्त्रीलाई प्रश्न गरेका थिए। मेयर बालिन शाहले सिंहदरबारसँग समन्वयको प्रश्न गरेका छन् भने कहाँ कमजोरी भइरहेछ भन्ने उनले प्रश्न गरेका छन्। यस सम्बन्धी अहिले नेपाल सरकारले केही पनि जवाब दिएको छैन। सरकारले जवाब नदिँदा बालिन शाह भने आक्रोशित भएका छन्। जनताको चासो जनगुनासो बुझ्ने सरकारले किन जवाब दिइरहेको छैन भन्दै उनले आफ्नो आशय समेत व्यक्त गरेका छन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी भागेर भारतमा पुगेको प्रमाण आफूसँग रहेको पूर्व गृहमन्त्री समेत रहेका सांसद रवि लामिछानेले दावी गरेका छन्। उनले कोइरी भारतमा रहेको र त्यहाँ पक्राउ परेको प्रमाण आफूसँग रहेको बताएका छन्। सभामुखले कोइरी बिरामी रहेको बताएपछि संसद बैठकमा हल्ला भएको थियो भने एमाले सांसद कोइरी एम्बुलेन्सबाट बिरामी थुतेर हत्यामा संलग्न हुन्। पक्राउ पर्ने डरले उनी फरार छन्। तर शुक्रबार सभामुखले उनी बिरामी रहेको बताएपछि बैठकमा विरोध समेत भएको थियो भने यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने एमाले फरार सांसद कोइरी भारतमा रहेको प्रमाण मसँग छ भन्दै बताएका थिए। कपनको सरस्वती नगर स्थित निरु किचनकी सञ्चालक निरा पाण्डे आचार्य निरुको हत्यामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परेका छन्। प्रकरणको अनुसन्धानका लागि गठित छानबिन समितिले झापाबाट विनोद विकलाई पक्राउ गरेको समिति उच्च स्रोतले हामीलाई बताएको छ। एआइजी किरण बज्राचार्यको नेतृत्वमा गठित समितिका एक उच्च अधिकृतले अनुसन्धानले सकारात्मक मोड लिएको बताउँदै थप विवरण केही समयपछि सार्वजनिक गर्ने बताएका छन् र 7 वैशाखमा पसलमा दिनदहाडै छुरा प्रहार गरेर पाण्डेको हत्या भएको थियो। प्रहरी प्रभाग कपनको टोली घटनास्थलमा पुग्ने बित्तिकै त्रिवी शिक्षा अस्पतालमा लगिएको थियो। तर चिकित्सकहरूले मृत घोषित गरेका थिए। पोस्टमार्टममा संलग्न चिकित्सकहरूका अनुसार निराको शरीरमा कम्तीमा 19 पटक छुरा प्रहार गरिएको थियो। हत्या भएको 1 साताभन्दा बढी समय भइसक्दा पनि आरोपी पक्राउ पर्न नसकेको भन्दै प्रशासन विरुद्ध आन्दोलन भइरहेको छ। त्यहीबीच प्रहरीले शनिबार राति झापाबाट एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको खबर आएको छ। पाण्डे झण्डै 10 वर्षदेखि निरु किचन चलाउँदै आएकी थिइन्। व्यवसाय राम्रो हुँदै गएपछि करिब 3 वर्ष अघि उनी श्रीमान र श्रीमती योगेन्द्र आचार्यले अर्को पसल पनि खोलेका थिए। अर्को पसल 100 मिटरको दूरीमा थियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज उपचारका क्रममा एकजना कोरोना संक्रमितको मृत्यु भएको हो। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1238 जनामा गरिएको परीक्षणमा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै 35 जना संक्रमण मुक्त भएका छन्। हाल कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या भने 361 रहेको छ। यस्तै संस्थागत आइसोलेसनमा 17, सघन उपचार कक्ष आइसियुमा 8 र भेन्टिलेटरमा 1 जना उपचाररत रहेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा भएको आक्रमण संघीयताको दुष्परिणाम भनेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनले ओलीमाथि जातिवादीहरूले आक्रमण गरेको भन्दै विरोध जनाएका छन्। हामी भन्दै आइरहेका छौं, संघीयता, त्यसमा पनि जातीय संघीयताले नेपालको राष्ट्रिय विखण्डन गर्नेछ। त्यसले देशको राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि नै आँच पुर्याउनेछ। अहिले एमाले अध्यक्ष केपी ओलीमाथिको आक्रमण संघीयताको त्यस्तै दुष्परिणाम हो भन्दै केसीले भनेका छन्। 13 वैशाखमा झापामा केपी ओली सहभागी कार्यक्रममा कोशी नामाकरणको विपक्षमा आन्दोलन पक्षले आक्रमण गरेका थिए र कोशी प्रदेश नामाकरणको सन्दर्भमा भइरहेको प्रदर्शनले विखण्डनको अवस्था उत्पन्न गर्ने भन्दै राष्ट्रिय जनमोर्चाले यथाशीघ्र संघीयता खारेज गरी प्रजातान्त्रिक विकेन्द्रीयता र स्थानीय स्वायत्त शासनमाथि आधारित एकात्मक शासन कायम गर्नुपर्ने धारणा राखेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किसानका समस्या समाधान गर्न माग गर्दै अनसनरत बस्नुभएका नुवाकोटका किसानले उठाएका जायज माग पूरा गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका छन्। यही वैशाख 5 गतेदेखि काठमाडौँको बसन्तपुरमा आमरण अनसन बस्नुभएका नुवाकोटका श्रीराम घिमिरेले उठाएका माग पूरा गर्न उनले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएका हुन्। मुख्य सचिव शंकरदास बैरागी मार्फत माग सम्बोधन गर्न निर्देशन दिएका मुख्यमन्त्री दाहालले मुख्य सचिव सहित कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव गोविन्द प्रसाद शर्माबाट अनसनकारीको स्वास्थ्य अवस्था एवं माग सम्बोधनमा भइरहेको प्रगतिबारेमा जानकारी लिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गरिबलाई दुःख दिने मिटरबाजीलाई कानुनको दायरामा ल्याउन सरकार सक्रियतापूर्वक लागि परेको बताएका छन्। आज सर्लाहीको बागमती नगरपालिका 11 स्थित नमुना पहरी बस्ती हस्तान्तरण कार्यक्रममा मन्त्री श्रेष्ठले राजनीतिक पहुँचका भरमा कुनै पनि मिटरबाजीलाई उन्मुक्ति नदिने बताएका छन्। भ्रष्टाचार नियन्त्रणका लागि वर्तमान सरकार शून्य सहनशीलताको सिद्धान्तमा अघि बढेको छ भन्दै उनले भने यस्तै बागमती नगरपालिका 11 स्थित चुरे पर्वतको फेदीमा लोपोन्मुख जाति पहरी परिवारका लागि 1 करोड 53 लाख रुपियाँमा निर्माण गरिएका 13 बेग्ला बेग्लै पक्की घरको साँचो ज्येष्ठ नागरिक ठुलीमाया पहरीलाई उनले हस्तान्तरण गरेका छन्। विशेष गरी मिटरबाजीलाई कानुनको दायरामा ल्याउन सरकार सक्रिय छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइरहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुण्डागर्दीबाट पहिचान प्राप्त नहुने बताएका छन्। एमाले 5 थरद्वारा फिडिममा आयोजित अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै उनले पहिचानको राजनीति भन्दै दौडिनेले आफ्नो समुदायको हितमा लाग्नुपर्ने बताए। उनले कोशी प्रदेश नामाङ्कनको विरुद्धमा आन्दोलनरत पहिचानवादी आन्दोलनकारीहरूलाई लक्षित गर्दै भने गुण्डागर्दीबाट पहिचान प्राप्त हुँदैन। ओली फिडीमा रहँदा पहिचानवादी आन्दोलनकारीले अध्यक्ष केपी ओलीको विरुद्धमा कालो झण्डा देखाउनुका साथै मसाल जुलुस प्रदर्शन गरेका थिए। कोशी प्रदेश नामाकरण पहिचान विपरीत रहेको र सो नामाकरण हुनमा एमाले जिम्मेवार रहेको भन्दै आन्दोलनकारीले केपी ओली प्रति आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, आज पनि काठमाडौँ उपत्यकामा वर्षा हुन सक्ने बताइएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकामा वर्षा हुन सक्ने अनुमान गरेको छ भने स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका पहाडी भेगमा वर्षा हुन सक्ने महाशाखाले उल्लेख गरेको छ भने अझै 3 दिन वर्षाको सम्भावना रहेको मौसमविद नगरकोटीले बताउनु भएको छ। दर्शक महानुभावहरू, तिनकुने स्थित घर जाँदै गर्दा अचानक थामी नसक्नु झरी र हुरी चल्दै थियो। सडकको डिभाइडर यताउता हुँदै थियो। अचानक एकजना दौडिँदै गए अनि पानीमा भिज्दै डिभाइडरहरू मिलाउँदै थिए। उहाँ मेयर बालेन शाह हुनुहुन्थ्यो। हामीले खोजेको नगर प्रमुख यस्तै हो भन्दै सामाजिक सञ्जालमा अहिले बालेन शाहको चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्रीले मनाशय व्यक्त गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको 4 महिना पुग्दा समेत सरकारले पूर्णता नपाउँदा मन्त्रालयगत कामकारबाही प्रभावित भएका छन्। खानेपानी, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री पाउन सकेका छैनन्। मन्त्री नहुँदा मन्त्रालयको काम अस्तव्यस्त बनेको छ। 19 सदस्यीय मन्त्री परिषदको नेतृत्व गरिरहेका प्रचण्डले संवैधानिक परिषदको सदस्य, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पनि हुने भएकाले नेपाली कांग्रेसबाट रक्षा मन्त्री बनेका पूर्णबहादुर खड्कालाई खप्टाइदिएका छन्। कानुन सहित 5 मन्त्रालयले नेतृत्व पाउन भने बाँकी रहेको छ। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डले मनाशय व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र ओह्रालो लाग्नु चिन्ताको विषय भएको बताउँदै अर्थतन्त्र सुधारमा आफूहरू गम्भीर रहेको बताएका छन्। अध्यक्ष ओलीले देशलाई सकारात्मक बाटोमा फर्काउन आफ्नो दल लागि परेको समेत दावी गरेका छन्। देशलाई कसरी अनुकूल अवस्थामा फर्काउने, त्यसमा जनताको साथ कसरी लिने भनेर हामी लागेका छौँ, अध्यक्ष ओलीले भने। नेकपा एमाले 5 थरले आज फिल्ममा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अर्थमन्त्रीले कर्मचारीलाई तलब खुवाउनै नसक्ने अवस्थामा त पुगेका छैनौँ भन्ने सामान्य कुरा नरहेको पनि बताएका छन्। यद्यपि देशको अर्थतन्त्र अनुकूल बनाउन एमाले लागि परेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाइ रहेको छ। विराटनगर स्थित उच्च अदालत बार एसोसिएसनले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अगाडि बढाउन माग गरेको छ। प्रधान न्यायाधीश नियुक्त नहुँदा न्याय प्रणाली प्रभावित भएको भन्दै उच्च अदालत बारले न्यायालयलाई नेतृत्वविहीनको स्थितिमा नराख्न माग गरेको छ। सर्वोच्च अदालतको नेतृत्वविहीनताले समग्र न्यायालयमा प्रभाव परेको छ। न्यायका उपभोक्ताले खेप्नु परेको अस्वस्थता र अदालतप्रतिको जनविश्वासमा देखिएको स्खलनताले लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको न्यायपालिकाको उद्देश्य र आधारभूत मान्यतामा गम्भीर असर पर्दै गएको तर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ। नवनिर्वाचित कार्य समितिका सचिव विनोद कुमार तिमिल सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा पुगेकोमा नेपाल सरकारले उचित सम्मान गर्ने बताएका छन्। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको कुवेत विरुद्धको खेल रद्द भएसँगै नेपाल फाइनलमा प्रवेश गरेको हो भने भारी वर्षाका कारण रद्द भएपछि नेपालले फाइनल खेल युएईसँग खेल्ने भएको हो। एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा प्रवेश गरेकोमा नेपाली टोलीलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हार्दिक बधाई व्यक्त गर्दै सरकारको तर्फबाट उचित सम्मान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसबारेमा जानकारी गराएको हो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।